नमस्कार, काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले वडा कार्यालयहरूलाई अधिकार सम्पन्न बनाउँदै बजेट ओडामै पठाइसकेपछि वडा कार्यालयहरूमा विकास निर्माणले तीव्रता पाएको छ। वडा कार्यालय तीव्रता पाएको विषयसँगै सुरुवात गरौँ आजका गतिविधिहरू। काठमाडौँ महानगरपालिकाले वडा कार्यालयहरूलाई नै अधिकार सम्पन्न बनाएको छ। विगतमा वडा कार्यालयहरू मार्फत गरिने विकास खर्चहरू काठमाडौँ महानगरपालिकाबाट नै गरिँदै आएकोमा जनप्रतिनिधिले नेतृत्व लिइसकेपछि सो वडा कार्यालयमा नै बजेट पठाइएकाले विकास निर्माणले तीव्रता पाएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 सडकहरू पनि यतिखेर धमाधम पक्की हुन थालेका छन्, जसले गर्दा नरदेवीवासीहरू खुसी व्यक्त गर्दछन्। यो पिचलाई चाहिँ नि अलि गतिलो तरिकाले राम्रोसँग अलगटाहरू राखेर यो धुलोहरू सबै निकालेर त्यसो गरेर राम्रोसँग गऱ्यो भने त राम्रो होला जस्तो छ। राम्रै लागेको छ, धुत खान धुलो खानु पाउँदैन होइन, राम्रै छ नि। ओ, हुँदैछ नि विकास, हो पिच हुँदैछ आएपछि त्यही त हो नि। अब पिच भएपछि अलिक केही न केही राहत हुन्छ। अब हामीले पनि धेरै प्रयास गरिरहेको हो यहाँ पिच होस् भनेर, सबै मिलेर कुरा गरिरहेको हो, ठाउँ ठाउँमा गएर कुरा गरिरहेको हो, त्यही पनि भएन, धेरै वर्षै भएन। अहिले फोन लगाएको राम्रै हो, खोइ अब ठुलो खानु नपर्ला कि जस्तो महसुस भइरहेको छ अहिलेको लागि होइन। अब भयो भनेदेखि भन्नु त अब धेरै यो त बाटो बिगारेको त धेरै भइसक्यो तपाईँको, खोइ होइन राम्रै छ नि। पाटो बन्द गर्दा चाहिँ हामी जहाँ यहाँ मात्रै होइन, जहाँ पनि जानुपर्ने मात्रै यहाँ मात्रै होइन, अरू ठाउँमा पनि बाटो राम्रो भयो भने त राम्रै कुरो हो। काठमाडौँ महानगरपालिकाले वडा कार्यालयहरूलाई नै जिम्मेवार र अधिकार सम्पन्न गराउँदै जनप्रतिनिधि आइसकेपछि साना वडा कार्यालयहरूलाई 1.5 करोड र ठुला वडाहरूलाई 2.25 करोड रुपियाँ विकास निर्माणका लागि उपलब्ध गराइसकेको छ, जसका कारण महानगरभित्रका 8 मिटरसम्मका सडकहरू धमाधम पक्की हुन थालेका छन्। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 10 स्थित शान्तिनगर बागमती पुल नजिक सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घटरा भत्काएको छ। सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान अन्तर्गत ती घटरा भत्काइएको महानगरको भनाइ छ। यो सार्वजनिक स्थान ओगटेर अनधिकृत रूपमा बनाइएका घटराहरू हामीले हटाउँदै आएको अभियान हो। यो अभियान स्वरूप काम गर्ने क्रममा यहाँ आज यो बाटोको छेउमा, खोलाको छेउमा र यो सार्वजनिक जग्गामा जथावधि अनधिकृत रूपमा बनेको टहरा हामीले आज भत्काएको। सार्वजनिक जग्गा संरक्षण अभियानमा जुटेको महानगरपालिकाले अतिक्रमण गरी बनाइएका त्यस्ता घर टहराको पहिचान गर्दै भत्काउने अभियान सञ्चालन गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खर्गी श्रेष्ठले महानगरवासी स्वस्थ रहन सके मात्रै महानगरको विकास सम्भव रहेको बताउनु भएको छ। शनिबार छत्रपाटी निशुल्क चिकित्सालयले आयोजना गरेको कार्यक्रममा बोल्दै उपप्रमुख श्रेष्ठले आफूलाई स्वस्थ राख्न हरेक व्यक्तिले वर्षको एकपटक स्वास्थ्य जाँच गर्न आवश्यक रहेको धारणा राख्नुभयो। त्यसैले चाहिँ जुन यो चिकित्सालयले सेवा गरिराख्नु भएको छ यो सेवालाई चाहिँ हामीले बुझ्नुपर्छ र थोरै पैसाले अहिले हेर्नुहोस्, म आज विजेताले के भन्न चाहन्छु भने अहिले मैले पनि काठमाडौँ महानगरपालिकाले के गर्न सक्छौँ हेर्नुहोस्, हामी 17,000, 18,000, 19,000, 20,000 तिरेर लुगा किन्छौँ, आफ्नो लागि गहना लिन्छौँ, तर हाम्रो हेल्थको लागि कहिले पनि त्यो हामीले सोचेनौँ। वर्षको एकचोटि हामी चेकअप, आफ्नो बडी होल बडी चेकअप गर्ने चाहिँ हामीले व्यवस्था हामी आफैमा आउनुपर्छ है।
2013 सालमा स्थापित छत्रपाटी निशुल्क चिकित्सालयले विगत 61 वर्षदेखि निशुल्क रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। दर्शकबिन, महानगरवासीले तिरेको करबाट नै समग्र महानगरपालिकाको विकासमा लगानी हुने गर्दछ। त्यसकारण काठमाडौँ महानगरपालिकाले राजस्व सङ्कलनलाई पनि विशेष महत्त्व दिएको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। आन्तरिक राजस्व विभागले अधिकार सुम्पन आनाकानी गरिरहेका बेला काठमाडौँ महानगरपालिका कार्यालय माताहातका वडा कार्यालयहरूलाई आर्थिक ऐन 2074 अनुसार कर सङ्कलनका लागि निर्देशन दिएसँगै करदाता भने मारमा परेका छन्। महानगरले पहिले घर बहाल अन्तर्गत 2% कर सङ्कलन गर्दै आएकोमा स्थानीय तहको निर्वाचन पश्चात महानगरको कार्यपालिकाको पहिलो बैठकले स्वीकृत गरेको आर्थिक ऐन 2074 अनुसार आन्तरिक राजस्व विभागले सङ्कलन गर्दै आएको 10% समेत गरी 12% कर सङ्कलन गरिरहेको छ भने यता आन्तरिक राजस्व विभागले पनि संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै अनुसूची 8 क्रम सङ्ख्या 4 स्थानीय कर अन्तर्गत घर बहाल कर एकल अधिकारलाई टेकेर आफूले सङ्कलन गर्दै आएको 10% करलाई निरन्तरता दिइरहेको छ। नेपालको संविधानले केन्द्र प्रदेश र स्थानीय तहको अधिकारको सूचीहरू स्पष्ट गरेको छ र केन्द्रको अथवा सङ्घको अधिकार सूचीमा व्यक्तिगत आयकर र संस्थागत आयकर भनेर स्पष्ट अधिकार सूचीमा समावेश गरेको छ। त्यसकारण घर बहाल कर पनि आयकरकै एउटा पार्ट हो। त्यसकारणले हामीले केन्द्र अथवा सङ्घको अधिकार सूचीबाट आयकर हामीले संविधानत त्यो अधिकार हाम्रो सङ्घमा छ भन्ने कुरा संविधानले नै प्रष्ट गरेको छ। करदाताले यसअघि घर बहाल करका रूपमा आन्तरिक राजस्व विभागलाई 10% र महानगरपालिकालाई 2% रकम बुझाउँदै आएकोमा स्थानीय सरकारलाई दिइएको अधिकारलाई समेत व्यवस्था गर्दै आन्तरिक राजस्व विभागले समेत 10% कर असुल गर्न थालेपछि करदाताले घर बहाल करका रूपमा 22% कर बुझाउन पर्ने बाध्यता छ। नेपालको संविधानको धारा 230 गाउँ तथा नगरसभाले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान गाउँ तथा नगर कार्यपालिकाबाट प्रस्तुत गरी पारित गर्न सक्ने स्वतन्त्र अधिकार दिएको छ। सोही अनुसार आर्थिक वर्ष 2074-75 अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनका निम्ति स्थानीय कर शुल्क दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न आर्थिक ऐन 2074 अन्तर्गत महानगरको नगरसभाले जारी गरेको थियो। नेपालको संविधानको धारा 56 उपधारा 2 बमोजिम नेपालको राज्य शक्तिको प्रयोग स्थानीय तह समेतले गर्ने भनी गरेको संवैधानिक व्यवस्था धारा 57 उपधारा 4 बमोजिम स्थानीय तहको लागि अनुसूची 8 उल्लेखित एकल अधिकारको क्षेत्राधिकार धारा 214 बमोजिम स्थानीय तहको अधिकार धारा 221 व्यवस्थापकीय अधिकार र धारा 230 बमोजिम नगरसभाले राजस्वको अनुमान गरिएको आर्थिक ऐन जारी गर्न पाउने स्वतन्त्र र एकल अधिकारको प्रयोग गर्दै जारी गरिएको आर्थिक ऐन 2074 2074 साउन 1 विभिन्न 15 शीर्षकमा स्थानीय कर शुल्क दस्तुर र जरिवाना सङ्कलन गर्ने निर्णय गरेको थियो। ऐनले व्यवस्था गरेको करमध्ये आर्थिक ऐन 2074 दफा 4 घर बहाल कर सङ्कलन गर्ने व्यवस्था छ, जसअनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि व्यक्ति वा सङ्घ संस्थाले भवन, घर, पसल, ग्यारेज, टहरा, छाप्रा, जग्गा, पोखरी लगायत पुरै वा आंशिक रूपमा बहालमा दिएको अनुसूची 3 उल्लेख भएअनुसार बहाल अङ्कको 12% दरले बहाल कर सङ्कलन गर्ने व्यवस्था रहेको छ। घर बहाल कर स्थानीय कर हो। संविधानत 230 धारा बमोजिम नगरसभाले आफ्नो कानुन बनाएर आएको अनुमान र खर्चको चाहिँ शीर्षकहरूमा बजेट विनियोजन गर्न पाउने स्वतन्त्र अधिकार 230 दियो। 230 धारा बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले 12% घर बहाल कर असुल गर्ने भनेर निर्णय गर्यो। त्यो अनुसार कानुन बन्यो, त्यही अनुसार असुल पर गरिएको छ। महानगरले बहाल कर अन्तर्गत आर्थिक वर्ष 2073-74 15,69,50,000 राजस्व सङ्कलन गरेको थियो भने आर्थिक वर्ष 2074-75 सुरु भएसँगै भाद्र 26 सम्ममा
4,17,00,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। यस्तै आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2073-74 4,04,43,00,000 राजस्व सङ्कलन गरेकोमा 2074-75 सुरु भएसँगै भाद्र 28 गतेसम्ममा करिब 63 करोड राजस्व सङ्कलन गरेको छ। सङ्गठित संस्था, कम्पनी, कार्यालय लगायतले बहालमा बसे बापत बहाल रकम बुझाउँदा स्रोतमै अग्रिम बहाल कर बुझी दाखिला गर्नुपर्ने र बहालमा दिएको मितिलाई आधार मानि किस्ताबन्दीमा बहाल कर बुझाउन सकिने व्यवस्था गरेको छ। घर बहाल कर भवन संरचना बहालमा दिए बापत प्राप्त हुने बहाल रकममा लाग्ने कर हो। यो कर साबिकको ऐन नियम अनुसार आन्तरिक राजस्व विभागले 10% र काठमाडौँ महानगरपालिकाले 2% सङ्कलन गर्दै आएको थियो। संविधानमा उल्लेखित 3 तहको सरकार मध्ये स्थानीय तहले प्राप्त अधिकार बमोजिम बहाल कर सङ्कलन गर्न पाउने अधिकारको प्रयोग गर्दै काठमाडौँ महानगरपालिकाको नगरसभाबाट 12% दरमा बहाल कर सङ्कलन गर्न आर्थिक ऐन 2074 जारी गरी सो सम्बन्धी व्यवस्था गरेको थियो। कर बढाएको नभई दुई निकायले लिँदै आएको कर एकै तहबाट लिन थालिएको महानगर बताउँछ। संविधानले दिएको अधिकारहरूमा केन्द्रित भएर 15 विषयमा आफ्ना कर दस्तुर शुल्कहरू लिने गरी उसले चाहिँ आर्थिक ऐन जारी गर्यो र त्यो आर्थिक ऐनले एकल अधिकारभित्र रहेको बहाल कर हामीले त्यो अनुसूची 8 क्रम सङ्ख्या 4 स्थानीय कर भनेको छ। स्थानीय करको ब्राकेटमा घर बहाल कर भनेर प्रष्ट उल्लेख गरिएको छ। घर बहाल कर स्थानीय कर हो भन्ने कुरामा अब संविधानले नै डिक्लेयर गरिदियो, प्रष्ट रूपमा बोलिदिइसकेपछि त्यो चाहिँ नि अनुसूची 9 साझा अधिकारको सूचीमा कहीँ बहाल कर उल्लेख छैन। महानगरपालिकाले यसो भनिरहँदा आन्तरिक राजस्व विभाग भने सो कुरा मान्न तयार छैन। आयकरमा आफ्नो हक भएको बताउँदै घर बहाल कर पनि आयकर अन्तर्गत नै पर्ने विभागको बुझाइ छ। सङ्घको अधिकार क्षेत्रभित्र आयकरका दुईटै शीर्षकहरू संस्थागत र व्यक्तिगत आयकर पर्ने भएको हुनाले हामीले घर बहाल करलाई पनि सङ्घको अधिकार सूची अन्तर्गत नै हालसम्म सङ्कलन गरिरहेका छौँ। आयकर ऐन 2058 पनि घर बहाल करलाई आयकरकै एउटा पार्टको रूपमा र त्यसमा 10% अग्रिम कर कटी गर्नुपर्ने भनेर स्पष्ट गरेको छ व्यक्तिगत आयकरको हकमा। त्यस कारणले पनि हामीले अहिले त्यो अधिकार क्षेत्रभित्र रहेर अन्तर्राष्ट्रिय विभागले कर सङ्कलन गर्दै आइरहेको छ। आन्तरिक राजस्व विभागले संविधानभित्र रहेर कर सङ्कलन गरेको बताइरहँदा सो कार्य संविधान विपरीत भएको महानगरको दावी छ। उहाँहरूले चाहिँ संविधान अनुरूप कर असुल गरिरहनु भएको छैन, अर्थात् संविधानले दिएको अधिकार नभएर पूर्ववत रूपमा प्र्याक्टिस अनुसार उहाँहरूले घर बहाल कर जुन 10% लिइरहनु भएको छ त्यो लिनुभएको छ। त्यो चाहिँ नि अहिलेको संविधानको आधारमा चाहिँ संवैधानिक मानिँदैन, त्यो संविधान विपरीत नै हो। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले मस्यौदा गरेको नमुना कानुनमा समेत घर बहाल कर स्थानीय तहले जारी गर्न पाउने अधिकारको व्यवस्था गरिएको छ। स्थानीय सरकार आए पश्चात पनि आन्तरिक राजस्व विभागले पुरानै नीति अवलम्बन गर्दै घर बहाल कर सङ्कलन गर्नुले स्थानीय सरकारमाथि हस्तक्षेप भएको देखिन्छ। यो नीतिले महानगरवासी त मारमा परेका छन् नै, त्यो सँगै स्थानीय सरकारको आगमन पश्चात गाउँ गाउँमा सिंहदरबारको सेवा पुग्ने कुरामा पनि आशंका पैदा भएको छ। दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। We'll be right back.